सुन्दा अचम्म लाग्छ गायक प्रकाश सपुत यति बेला प्रश्नहरूको कठघरामा उभिएको छ भर्खरै मात्र रिलिज भएको गीत सकम्बरीको कारण यति बेला गायक प्रकाश सपुत प्रश्नको कठघरामा उभिएको हो कानको झुम्कना तिमीलाई कसले किनिदियो नाकको बुलाकी तिमीलाई कसले किनिदियो पाउमा लाको पाउजो हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो प्रश्न यही थियो केही दिन अघिमा मात्र सार्वजनिक भएको गीत सकम्बरीमा गायक प्रकाश सपुतले यस्तै प्रश्न गरेका थिए प्रकाशले गीत मार्फत रहर र बाध्यतालाई पिल्स्याएर गाउँबाट सहर आइपुगेका एक युवतीको कथालाई यस गीतमा प्रष्ट पारेका छन् थुप्रै प्रश्न समेत गरेका छन् उनले गीतको भिडियोमा बाध्यताको भुमरीमा अल्झिएका युवती फुलमाया उर्फ सकम्बरीको देह व्यापारलाई देखाइएको छ कतिले गीतको प्रशंसा समेत गरिएका छन् भने तर कहिले भने प्रकाशमाथि नै थुप्रै प्रश्नहरू यति बेला तेर्स्याउन थालेका छन् उक्त गीतको कारण प्रकाशले भिडियोमा महिलालाई केवल वस्तुको रूपमा प्रयोग गरेको भन्दै उनको आलोचना भएको छ समाजमा विद्रोह गरेर स्थापित भएको महिलाको गीतले आधार गरेको आरोप समेत यति बेला उनलाई लगाइएको छ फेसबुकमा सृजना पोखले लेख्छिन् महिला अलिकति सफल धनी हुन बित्तिकै बदनाम गर्ने शब्दको कमी थियो क्यारे अब हाली हाली हो गीत नै आइहाल्यो लय हालि हाली बदनाम गर्ने सजिलो होस् भनेर होला अझ त्यही गीतलाई नारीवादीको पदक पनि चाहिएको छ अहिले अगाडि लेख्छिन् सबै आफै किनेको हो दाइ अरूले किनिदिएको भए पनि तिम्रो मतलबको कुरा होइन नियत सही होला तर सदैव नियतकै डोरी पर्खिरहनु पर्दैन अबदेखि यस्तो गीत बनाउँदा सम्झिनुहोला अन्तिममा केही भावनात्मक सम्वाद राखेर रा, गीत प्रगतिशील बन्दैन बच्चा बच्चाको जिब्रोमा गीतको शब्द झुन्डिने शब्द होइन सम्वाद होइन गीतलाई लिएर सावित्री ढकाल लेख्छिन् शरीर बेचेर होस् या श्रम त्यो श्रमिक आफ्नो कमाई हो कसैले निहा होइन यसमा लौ चरी यता सन्देश सखम्बरी टिमलाई पछिल्लो गीतलाई लिएर धेरैले प्रकाशको प्रकाशले महिलाको संवादलाई बेचेर अर्थात् माथि बेचेर सवाल गरेको प्रश्न उठाइएको समेत आरोप लगाएका छन् यसै बिचमा कवि शेखर विकल्पले पनि सामाजिक सञ्जाल मार्फत प्रकाशमाथि प्रश्न उठाएका थिए उनले गीतको पारिजात कृत शिशिरको फुलको सकम्बरी पात्र साहित्यकी मानव भएको तर उनको चेतना सन्दर्भकै हुर्मत लिने गरी प्रकाशले आधुनिक पात्रको धज्जी उडाएको आरोप समेत लगाएका छन् पुँजीवादको जगमा टेकेर मार्सलवाहतलाई दुर्सन दुष्प्रसास गर्ने जस्तो देखिएको छ गीतको विषयवस्तु पनि हिन्दी नेपाली सिनेमाकै धेरै पटक दोहोरिएको प्याप्टर जस्तो देखिएको छ उनले भनेका छन् नारी भावनाको अतिसाप बेचेर दुई शब्द बेचेर र दुई चारवटा जनाको ववाइमा बटुल्ने तर यसरी दिगो प्रभाव राख्दैन यसै भेजराज बुढाथोकीले प्रकाशले अधिकांश गीतलाई महिलालाई शरीर बेच्ने भनेर विषयवस्तुमा गीत बनाइरहेको पछाडिको कारण देखाउन र सोधेका छन् महिला दिदीबहिनीहरू यति कमजोर हुँदैनन् कि जति प्रकाश सपुतले पीर र सकम्बरी मार्फत देखाए उनले प्रश्न समेत गरेका छन् प्रकाश अधिकांश गीतलाई महिलालाई कमजोर देखाएर शरीर बेचेको पटक पटक किन घुमाइरहेका छन् महिलाले शरीर बेच्नेवाला टिम किन गइरहेको छ भन्ने कुरामा प्रश्न उठाएका छन् यसै एलिसा एक्लासले एक आफ्नो कलेज अनुभूति साझा गर्दै प्रकाश पनि त्यही साँझको उत्पादन भएको समेत बताएका छन् ब्याचलर पढ्दाखेरि हो मलाई अङ्ग्रेज उमेरमा भन्न ठ्याक्कै आउँदैन बा आमाले दिएको पैसाले काठमाडौँमा काम नगरी बस्न पुग्छ कहिलेकाहीँ हामीले नि यसो पर्छ नि पर्यो होला उनले ले लेखेका छन् इज्जत फालिदिने त्यो तर हरेक पेसाको लागेको महिलाको सक्सल पछाडिको सामाजिक सत्ता र त्यसमा पर्दाई झुन्ड्याएको पदक हो प्रकाश सपुत त्यही समाजको मान्छे हो जसलाई थाहा छ यो समाजको सत्ता कसरी रिप्रेजेन्ट हुन्छ त्यस्तै थुप्रै प्रश्न सपुतमाथि यति बेला सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले उठाउन थालेका छन् पीर र सकम्बरी गीत मार्फत प्रकाशले नारीलाई निरह पात्रको रूपमा चरित्र हत्या गरेको भन्दै सामाजिक सञ्जालमा उनीमाथि प्रश्न उठाएको छ यसै गरी प्रकाशले पीर गीत मार्फत लडाकु अर्थात् पूर्व लडाकु महिलाले देह व्यापार गरेको दृश्य प्रस्तुत गरेका थिए चौतर्फी आलोचना भएपछि उनले उक्त दृश्य हटाएका थिए अहिले पूर्ण गाउँबाट सङ्घर्षको लागि उनले एक महिला दलाल मार्फत फँसेको र देहव्यवहारमा रुमलिएको र त्यो गलत भएको पाठ गीत मार्फत प्रस्तुत गर्ने प्रयास भइरहेको प्रकाश सपुतमाथि माथि बेला आरोप लगाएका छन् प्रश्न उठिरह प्रकाश भने मौन छन् साङ्गीतिक कार्यक्रमको लागि देश बाहिर पुगेका प्रकाशले यी सवालको कुनै शनि यति बेला जवाफ दिएका छैनन् दुई तिन युट्युबरमा राखिएको यो गीत दुई दिन अघि युट्युबमा राखिएको उक्त गीत यति बेला तिस लाख बढीले हेरिसकेका छन् यसरी यति बेला प्रकाश सपुतमाथि नै प्रश्न उठाइएको छ